नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार 3 दिने भारत भ्रमणमा जाँदै भाइब्रेन्ट गुजरात समिटमा भाग लिने। भारतीय प्रधानमन्त्री मोदीदेखि राष्ट्रपतिसम्म भेटवार्ता गर्ने तालिका। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा सबै दललाई आफ्नै चुनाव चिन्ह दिने। निर्वाचनका लागि काठमाडौँमा सबैभन्दा बढी राजनीतिक दल दर्ता। चुनावी तालमेलबारे निर्णय लिन कङ्ग्रेसलाई सकस। शेखर र गगन तालमेलको विपक्षमा ठोस निर्णय गर्न भोलि बैठक पुनः बस्ने। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालको विजय सुरुवात। पपुवा न्युगिनी 15 रनले पराजित। सन्दीप र करणको उत्कृष्ट बोलिङ प्रदर्शन। र आउँदो हप्ता युक्रेन र रुस बीच नयाँ चरणको प्रत्यक्ष वार्ता हुने। तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। समाचार अब विस्तारमा। नेपाल र भारत दुवैले प्रधानमन्त्री शेरबहादुर देउबाको 3 दिने औपचारिक दिल्ली भ्रमणको तालिका सार्वजनिक गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै नेपालका प्रधानमन्त्री देउबाले यही चैत 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने जानकारी दिएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार देउबाको साथमा उनकी पत्नी आर्जु देउबा समेत हुनेछिन्। उक्त भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण खड्का र अन्य मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरू सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। देउबाले 5औं पटक प्रधानमन्त्री भएपछि पहिलो पटक भारतको भ्रमण गर्न लागेका हुन्। यसअघि उनी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा हुन लागेको भाइब्रेन्ट गुजरात समिटमा भाग लिन जान लागेका थिए। तर कोभिड-19 का कारण उक्त कार्यक्रम अन्तिम समयमा आएर स्थगित भएको थियो। प्रधानमन्त्री देउबाले भारतका उपराष्ट्रपति वैंकैया नायडूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतीय विदेश मन्त्रालयका अनुसार भ्रमणको दोस्रो दिन नेपालका प्रधानमन्त्री देउबाले भारतका प्रधानमन्त्री मोदीसँग औपचारिक रूपमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। देउबाले भ्रमणकै दौरान उत्तर प्रदेशको धार्मिक सहर बनारसको पनि भ्रमण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री देउबालाई भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्री एस जयशंकरले पनि भेट्ने कार्यक्रम रहेको छ। एक मन्त्रीका अनुसार सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले देउबाको 3 दिने भारत भ्रमणलाई स्वीकृत गरेको छ। प्रधानमन्त्री देउबा चैत 20 गते स्वदेश फर्कनेछन्। नेपालमा चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले 3 दिने भ्रमण गरे लगत्तै देउबा भारत भ्रमणमा निस्कन लागेका हुन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा सबै दललाई आफ्नै चुनाव चिन्हका आधारमा प्रतिस्पर्धा गर्न दिने व्यवस्था गरेको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि दल दर्ताको समयमा लिएको चुनाव चिन्हकै आधारमा चुनावमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको जानकारी दिए। यसअघि आयोगले स्थानीय तह निर्वाचनका लागि दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका दललाई जिल्लामा रहेको संगठन संरचनाको विवरण माग गरेको थियो। आयोगका अनुसार स्थानीय तहको निर्वाचनका लागि काठमाडौँमा सबैभन्दा बढी 46 राजनीतिक दल दर्ता भएका छन्। प्रवक्ता पौडेलले आयोगमा 6 वटा राजनीतिक मान्यता प्राप्त दल र 40 वटा साना राजनीतिक दल दर्ता भएको जानकारी दिएका छन्। त्यस्तै डोल्पामा सबैभन्दा कम 5 वटा राजनीतिक दल दर्ता भएका छन्। उनले दल र उम्मेद्वार धेरै हुने भएकाले मतपत्रको आकार ठूलो हुने पनि जानकारी दिए। उनले निर्वाचनको सबै मतपत्र जनक शिक्षा सामग्रीमा छापिने समेत बताएका छन्। अब हामीले आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौँ भने मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। तर अब मतपत्र ठुलो त अब हाम्रो संविधानले राजनीतिक दल खोल्न दिएको स्वतन्त्रता हैन, त्यसको आधारमा राजनीतिक दलले आफ्ना एजेन्डाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना दर्शनहरू नागरिक मतदाता समक्ष लिएर गएर आफू प्रचार प्रसार गरेर आफ्नो पक्षमा मत माग्ने उहाँहरूको राजनीतिक राइट हो। त्यसका आधारमा निर्वाचन चिन्ह बढी भएका आधारमा मतपत्र ठुलो हुन्छ भनेर
त्यसलाई सम्बोधन नगरिरहन सकिएन। त्यस्तै आयोगले आइतबार नै मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको जनाएको छ, जसमा पुरुष मतदाता भन्दा महिला मतदाताको संख्या धेरै रहेको छ। त्यस्तै राष्ट्रिय संस्थाहरूले मात्रै निर्वाचनमा पर्यवेक्षण गर्न पाउने व्यवस्था गरिएको प्रवक्ता पौडेलले बताएका छन्। अरू दलसँग चुनावी तालमेल गर्ने विषयमा नेपाली कांग्रेसको केन्द्रीय समितिमा पनि नेताहरूबीच विवाद देखिएको छ। केन्द्रीय कार्यालय सानेपामा बसिरहेको बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले अरू दलसँग गठबन्धन गर्नुपर्ने बताएका छन् भने महामन्त्री गगन थापा र नेता शेखर कोइराला लगायतले गठबन्धन गर्न नहुने बताएका हुन्। सभापति देउवाले 2074 सालको चुनावमा आफूले पनि बल्ल तल्ल चुनाव जितेको स्मरण गर्दै आउँदो चुनावमा गठबन्धन गरेमा नेपाली कांग्रेस बलियो हुने र गठबन्धनले लगभग सबै ठाउँमा चुनाव जित्ने बताएका छन्। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले चुनाव जितेमा परिवर्तन नै जोखिममा पर्ने भएकाले एमाले र केपी शर्मा ओलीलाई सत्तामा आउन रोक्न पनि गठबन्धन गर्नुपर्ने बताएका छन्। तर महामन्त्री गगन थापाले आफू सैद्धान्तिक रूपमा कांग्रेसका कार्यकर्तालाई अरू दलको चुनाव चिन्हमा भोट हाल्न आग्रह गर्ने पक्षमा नरहेको बताएका छन्। अहिले अरू चिन्हमा भोट हाल्न बाध्य बनाउने कार्यकर्तालाई भविष्यमा कांग्रेसमै ल्याउन नसकिने अवस्था आयो भने के गर्ने भनेर थापाले प्रश्न समेत गरेका छन्। यस्तै नेता शेखर कोइरालाले केन्द्रले गठबन्धन गर्ने निर्णय गरे पनि तलका कार्यकर्ताले मानेनन् भने के हुन्छ भन्ने प्रश्न गरेका छन्। सभापति देउवाले पार्टीभित्रका सबै गुट उपगुटलाई मिलाउने र अरू नेताहरूको पनि विचार सुन्ने हो भने कांग्रेस एक्लैले चुनाव जित्ने कोइरालाको भनाइ छ। गठबन्धन गर्ने नगर्ने बारे कांग्रेसले औपचारिक निर्णय भोलि मात्रै गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सकभर आफ्नै तागतमा चुनाव लड्ने बताएका छन्। रोल्पामा आज सोमबार भएको कार्यक्रममा बोल्दै उनले सकभर आफ्नै तागतमा चुनाव लड्ने तर विशेष परिस्थितिमा बनेको यो गठबन्धनलाई पनि निरन्तरता दिन आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनावमा सदरमुकाममा रहेका पालिकासम्म गठबन्धन गर्ने तयारी भइरहेको बताए। प्रचण्डले सबै पालिकामा गठबन्धन सम्भव नभए पनि महानगर उपमहानगर र सदरमुकाम रहेका पालिकासम्म अहिलेकै गठबन्धन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा पनि धेरै जसो नेताहरूले गठबन्धन गर्ने मत व्यक्त गरेकाले स्थानीय चुनावमा पनि गठबन्धन हुने निश्चित भएको उनको भनाइ छ। देशभर चुनावी माहौल बढेकाले सबै दल आफ्नै पक्षमा जनमत बनाउन लागेकाले आफ्नो पार्टीले पनि त्यही नीतिलाई अघि सारेको अध्यक्ष प्रचण्डको भनाइ रहेको छ। उनले आजै रोल्पा नगरपालिकाले निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन र माओवादी केन्द्र रोल्पाले लिबाङमा आयोजना गरेको जनसभालाई सम्बोधन गरेका थिए। श्रम मन्त्रालयले बेलायत मालदिव सिसेल्ससँग श्रम सम्झौताका लागि तीव्र रूपमा छलफल अघि बढाइएको जनाएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नयाँ गन्तव्य मुलुकका रूपमा बेलायत मालदिव सिसेल्स र इजरायलसँग श्रम सम्झौताका लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको जानकारी दिए। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठले एकपटक वैदेशिक रोजगारमा गएर फर्केकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरिएको जानकारी समेत दिएका छन्। त्यस्तै मन्त्रालयले वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु भएका श्रमिकका परिवार र अङ्गभङ्ग भएकालाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा पनि वैदेशिक रोजगारको मुख्य अनलाइन प्रणालीमा आबद्ध गरेको छ। यसले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बिमा रकम पाउन सहज हुने मन्त्री श्रेष्ठको दाबी रहेको छ। उनले आगामी जुनभित्र कतारसँग नयाँ श्रम सम्झौताको हस्ताक्षर गर्ने सहमति भएको जानकारी समेत दिएका छन्। मन्त्री श्रेष्ठले 5 वर्षीय रणनीतिक कार्य योजना तयार गरी स्वीकृतिको चरणमा पुगेको बताएका छन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारमा जानेहरूको शुल्क निर्धारणका विषयमा पनि छलफल भइरहेको जानकारी दिएका छन्। एउटा दलाली ल्याइदिन्छ, मुगलिनबाट मलेखु, अर्को दलालीले पुर्याइदिन्छ, मलेखुबाट 9 विषय अर्को दलाली ल्याइदिन्छ। सबै यो जति पैसा अहिले 1.5 लाख 2 लाख भने सबै मेन पावरले पाएको छैन के। यो कुरो त तपाईँ हामी सबैलाई थाहा छ नि। थाहा भएको कुरो र तपाईँ हामीलाई लागेको कुरो त भनिदिनु पर्यो के। भन्नु खोजेको के भन्दाखेरि तर त्यसलाई कसरी रोक्ने भन्दाखेरि के हो त भन्दाखेरि उचित भनौँ न उनीहरू सर्भाइभ हुने खालको एउटा सर्भिस चार्ज हामीले तोक्न सकियो भने त्यसपछि डन्डा लगाएर ल अब यहाँभन्दा बढी गरिस् भने चाहिँ तँलाई यसो हो भन्ने हिसाबमा
त्यो हिसाबमा हामी लागेका छौँ। कानुनी प्रावधान विपरीत रोजगारीको प्रलोभनमा नेपालीलाई विदेशमा लगी अल्पत्र पार्ने व्यक्ति तथा कम्पनीलाई पीडितको उद्धार गर्न बाध्य पारिएको र उनीहरूलाई कारबाहीको दायरामा ल्याइएको मन्त्री श्रेष्ठले दावी गरेका छन्। उनले नेपालको आप्रवास कूटनीतिलाई थप व्यवस्थित बनाउन विभिन्न श्रम गन्तव्य मुलुकमा अवैतनिक श्रम सद्भाव दूत नियुक्त गर्न पहल गर्ने बताएका छन्। त्यस्तै अनौपचारिक श्रम क्षेत्रलाई औपचारिक बनाउँदै लैजाने पनि उनको भनाइरहेको छ। अब खेल समाचार। त्रिदेशीय टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्यू गिनी PNG-लाई 15 रनले हराएको छ। नेपालले दिएको 184 रनको लक्ष्य पछाएको PNG 19 ओभर 2 बलमा 168 रनमा अल आउट भएको हो। PNG-को नोर्मान भानुवाले सर्वाधिक 52 रन बनाएका थिए। यस्तै शेषे बाउले 30, चार्ल्स अमिनीले 22 र लेगा सिकाले 21 रन जोडे। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिएका थिए। उक्त खेलमा अविनाश बोहराले 2 र सोमपाल कामीले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। यस्तै रोहित पौडेलले 34, आसिफ शेखले 31 र कुशल भुर्तेलले 20 रन जोडे। बलिङतर्फ PNG-का एलिना ओ, चाद सुपर र चार्ल्स अमिनले 2-2 विकेट लिए। नेपाल मलेसिया र पपुवा न्यू गिनी PNG सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला आजदेखि सुरु भएको हो। नेपालले दोस्रो खेलमा पर्सि बुधबार मलेसियासँग र आउँदो बिहीबार पपुवा न्यू गिनीसँग खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशले तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताएका छन्। स्वतन्त्र रुसी पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले शान्ति सम्झौताका लागि तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताएको BBC-ले जनाएको छ। रुसी भाषामा अन्तर्वार्ता दिएका जेलेन्स्कीले रुसी आक्रमणले युक्रेनको रुसी भाषा बोलिने सहरहरू ध्वस्त पारेको बताए। युक्रेन र रुस बीच नयाँ चरणको प्रत्यक्ष वार्ता यसै हप्ता टर्कीमा हुँदैछ। युक्रेनले निशस्त्रीकरण हुनुपर्ने जस्ता माग भने अस्वीकार गरेको छ। जेलेन्स्कीले आंशिक रूपमा रुस पक्षधर पृथकतावादीहरूले नियन्त्रण गरिराखेको डोनबास क्षेत्रमा समेत आफूले सम्झौता गर्न सक्ने बताएका छन्। कुराकानीमा उनले अब पनि युद्ध लम्बिँदै गएमा तेस्रो विश्वयुद्ध सुरु हुने खतरा बढेकाले आफूले शान्ति वार्तालाई जोड दिएको दावी गरेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapuna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।